नेपालबाट वर्षायाममा विद्युत भारतीय बजारका लागि निर्यात गर्न शुरू. उत्पादन वृद्धि भएकाले दैनिक रूपमा 400 मेगावाट विद्युत बेच्न थालिएको प्राधिकरणको भनाई. सहकारी ठगीबारे छानबिन गर्न गठित संसदीय समितिको कार्य सम्पादनलाई लिएर चासो व्यक्त. विगतको दृष्टान्त हेर्दा समस्या समाधान हुनेमा आशंका. प्रहरीको उमेरधर सम्बन्धी अध्ययन गर्न गृह मन्त्रालयद्वारा कार्यदल गठन. एक महिनाभित्र सुझाव दिनुपर्ने जिम्मेवारी. विभिन्न देशमा स्वास्थ्य संकट चुलिँदै जाँदा विश्व स्वास्थ्य संगठनमा आर्थिक संकट. र आईसीसी टी20 विश्वकप क्रिकेटको दोस्रो अभ्यास खेलमा नेपालले आज अमेरिकासँग प्रतिस्पर्धा गर्दै दिपेन्द्र सिंह ऐरी पनि खेल्ने. नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र तारा समाचार अब विस्तारमा. विद्युत प्राधिकरणले दैनिक 400 मेगावाट विद्युत भारतीय बजारको लागि निर्यात शुरू गरेको छ. वर्षायाम शुरू भएसँगै उत्पादन वृद्धि भएकाले केही दिनदेखि दैनिक रूपमा विद्युत निर्यात शुरू गरिएको हो. खोला तथा नदीमा पानीको बहाव क्रमिक रूपमा बढ्दै गइरहेकाले विद्युत उत्पादन बढेको तथा पिक आवरमा आन्तरिक खपत 2000 मेगावाट पुगेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ. झण्डै 8 वर्ष अघि दैनिक 1.5 करोड युनिटको हारिमा रहेको विद्युत खपत अहिले 4 करोड युनिट पुगेको नेपाल विद्युत प्राधिकरण करणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो. चालू आर्थिक वर्ष 2080-81 को शुरूआतदेखि हालसम्म 13 अर्ब 47 करोड रुपियाँको विद्युत निर्यात गरेको छ. आन्तरिक माग पूरा गरी बाँकी भएको 1000-1200 मेगावाट विद्युत निर्यात गर्ने सरकारी लक्ष्य छ. तथ्याङ्क अनुसार प्राधिकरणले चालू आर्थिक वर्षमा निर्यात भन्दा 1 अर्ब 74 करोड रुपियाँको बढी विद्युत आयात गरेको छ. प्राधिकरणले यस वर्षको हिउँद याममा भने देशभित्र विद्युतको माग 15 अर्ब 21 करोड रुपियाँको विद्युत भारतबाट आयात गरेको थियो. कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार. कान्तिपुर सविस्तार. दलहरूको सहमति अनुसार सहकारी ठगीबारे छानबिनका लागि संसदीय समिति गठन गरेसँगै यसको कार्य सम्पादनलाई लिएर चासो देखिएको छ. बचत रकम हिनामिना लगायत विषयको छानबिन गर्न गठित समितिले समस्या पहिचान गरी समाधानको उपायबारे सुझाव पेश गर्ने सहितको जिम्मेवारी पाएको छ. 3 महिनाको समय सीमा तोकिएको समितिले सहकारीका समस्या समाधान गर्न सक्नेमा भने आशंका व्यक्त गरिएको छ. किनभने विगतमा पनि विभिन्न खालका समिति सहकारीको सन्दर्भमा गठन गरिए पनि प्रतिवेदन कार्यान्वयन नहुँदा समस्या समाधान हुन सकेको देखिँदैन. संसदमा झण्डै 2 महिनाको अवरोधपछि सहकारी ठगी प्रकरणको छानबिनका लागि संसदीय छानबिन विशेष समिति गठन भएको हो. प्रतिपक्षी दलहरूको अवरोधका बावजुद अघि बढ्न खोजे पनि अन्तिम समयमा सत्तारूढ दलहरू संसदीय छानबिन समिति बनाउन बाध्य भएका थिए. प्रतिनिधि सभाको मंगलबार बसेको बैठकबाट समितिको कार्यक्षेत्र र उद्देश्य समेत तोकिएसँगै औपचारिक रूपमा छानबिन समितिले मूर्त रूप पाएको छ. छानबिन समितिको मुख्य कार्य त्यसबारे जानकारी दिँदै सभामुख देवराज घिमिरेले भने, सहकारी संस्थाहरूमा देखिएको संकट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने, जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने, सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षा र फिर्ताको प्रक्रिया कहाँ पुगेको छ सोको अध्ययन विश्लेषण गरी अविलम्ब बचत फिर्ताको उपाय सहितको सुझाव दिने. सहकारी ठगी प्रकरणको छानबिनका लागि सत्तारूढ दल एमालेका सांसद सूर्यबहादुर थापाको संयोजकत्वमा सो संसदीय छानबिन विशेष समिति गठन गरिएको हो. 3 महिनामा छानबिन सकेर प्रतिवेदन बुझाउनु पर्ने गरी थापाको संयोजकत्वमा गठन गरिएको सो समितिमा एमालेबाट थापा सहित सरिता भूषाल, माओवादी केन्द्रबाट लेखनाथ दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल सदस्य छन्। यस्तै समिति गठन गर्नुपर्ने माग गरेको प्रतिपक्षी दल नेपाली काँग्रेसबाट ईश्वरी न्यौपाने र बद्री पाण्डे तथा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ध्रुव बहादुर प्रधानलाई सदस्य बनाइएको छ. सहकारी पीडितको विषय सदन र सड़कबाट उठिरहेका बेला गठन गरिएको समितिले कसरी काम गर्छ त सोबारे छानबिन समितिका संयोजक थापा भन्छन्, हामी सबै सहकारीको सन्दर्भमा जनस्तरमा जे बहस छ त्यो बहसलाई केन्द्रित गर्छौँ
र मुख्यतः समस्याग्रस्त र अपचलन भएको भनिएका सहकारीहरूको बारेमा हेर्छौँ, तथ्य हेर्छौँ, हामी त्यसको कार्यविधि बनाउँछौँ र तथ्यमा कसरी जाने भन्ने कुरामै जान्छौँ। सहकारी क्षेत्रकै सन्दर्भमा जति प्रश्न उठेका छन् त्यसको समाधान गर्ने सन्दर्भमा ध्यान केन्द्रित हुन्छ। यसमा सबै नाम उल्लेख भएका सहकारीहरू पनि आउँछन् र लगायत अन्य पनि भनिएको छ। जनस्तरबाट पनि हामीले यो समितिको कामलाई बढी भरपर्दो परिणाममुखी बनाउन के गर्ने भन्ने बारेमा पनि छलफल गर्छौँ। सहकारीमा जम्मा गरेको बचत रकम आफूहरूले नपाएको भन्दै पीडितहरूले विभिन्न चरणमा विरोधका कार्यक्रम गरिसकेका छन्। तर कतिपय सहकारीका सञ्चालक भने प्रहरीको फरार सूचीमा छन्। यस्तो अवस्थामा समितिलाई सहकारीको छानबिनका लागि भने समस्या पर्ने देखिन्छ। सहकारीको बचत निजी कम्पनीमा लगिएको वा नलगिएको भन्ने विषयमा समेत समितिले अध्ययन गर्ने प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भनाइ छ। काङ्ग्रेस महामन्त्री गगन थापाले भने गोर्खा मिडिया भन्ने कम्पनी छ र योसँग जोडिएका अरू पनि कम्पनीहरू छन्। यो गोर्खा मिडिया सहकारीबाट नाम लेखिएको छ, सूर्यदर्शन यो भनेर, यो सहकारीबाट रकम प्रवाह भएको छ कि छैन, रकम गएको छ कि छैन भनेर यसले हेर्छ। रकम गएकै छ, रकम गइसकेपछि रकम लिने कुरा गैर कानुनी छ कि छैन भनेर हेर्छ। सहकारीबाट एक रुपियाँ पनि लान पाइँदैन, रकम गएको छ भने गैर कानुनी भइहाल्यो। त्यो गैर कानुनी काम जो व्यक्तिले गरेको छ त्यो व्यक्तिको अध्ययन गर्ने, अनुसन्धान गर्ने, यसको ठ्याक्कै तोकिएको विषय हो। र त्यो गैर कानुनी काम गर्ने व्यक्तिको त्यसको नाम किटान गर्ने र उसलाई कारवाहीको लागि सिफारिस गर्ने। गोर्खा मिडिया कसको? जीवी राई र मान्य रवि लामिछानेको। अब गोर्खा मिडियाको छानबिन गर्ने भनेपछि को कसलाई बोलाएर छानबिन गर्नु पर्यो? जीवी राईलाई बोलाएर छानबिन गर्नु पर्यो, मान्य रवि लामिछानेलाई बोलाएर छानबिन गर्नु पर्यो। छानबिन समितिको कार्यदेशमा गृहमन्त्री रवि लामिछानेको नाम समावेश नभएको भन्दै टिप्पणी भइरहेका बेला थापाको अभिव्यक्ति सार्वजनिक भएको हो। केही वर्ष अघिसम्म सहकारीको विषयमा खासै विवाद नभए पनि पछिल्लो पटक सहकारी ठगीको मुद्दा सतहमा आएको देखिन्छ। सहकारी विभागका अनुसार हाल नेपालमा साना ठुला गरी 31,373 सहकारी संस्था सञ्चालनमा छन्, जहाँ 73,81,000 बचतकर्ता छन्। सहकारीमा देखिएका समस्या पहिचान र समाधानका लागि यसअघि सरकारले विभिन्न चरणमा गरी 8 बढी समिति तथा कार्यदल गठन गरिसकेको छ। विक्रम सम्बत 2047, 2061, 2069 र 2070 विभिन्न समयमा सहकारीको समस्या समाधानका लागि समिति तथा कार्यदल गठन गरिएका थिए। यसअघिका प्रतिवेदनले सहकारीमा समस्या आउनुमा संस्थाभित्रको सुशासनको पक्ष मुख्य भएको उल्लेखेका थिए। अधिकांश सहकारी संस्था व्यापारी, राजनीतिक दलका नेता र स्वार्थ समूहबाट सञ्चालित हुँदा बचतकर्ताको रकम अपचलन हुने प्रवृत्ति मौलाएको त्रिभुवन विश्वविद्यालय केन्द्रीय व्यवस्थापन विभागका उप प्राध्यापक डाक्टर भरत सिंह बताउँछन्। खास गरेर भनेपछि पोलिटिसियन्सहरू, बिजनेसम्यानहरू, व्यापारीहरू, नेताहरू, अब यिनीहरू सबैको यसमा सेल्फ इन्ट्रेस्ट छ हेर्नुहोस्, अनि उनीहरूले चाहिँ यो रेगुलेट गर्नलाई अब अगाडि बढाउनु दिएन होइन, त्यसले गर्दा पब्लिकबाट पैसा लिन पाउने अनि त्यसपछि रेगुलेसन नहुने, त्यही भयो कि गरिब मान्छेहरू, गरिब जनताहरू जसलाई थाहा छैन यसको बारेमा उनीहरू चाहिँ फस्ने भयो। एकदमै शक्तिशाली मान्छेहरूले यसलाई कब्जा गरेकोले गर्दाखेरि चाहिँ यसमा कुनै पनि किसिमको यसको सुधारको जुन प्रयास छ त्यसलाई कार्यान्वयन हुन सकेको छैन। यो त वास्तवमा उनीहरूको व्यक्तिगत नै स्वार्थ हेर्नुहोस्। दुई दर्जन बढी सहकारीले बचतकर्ताको रकम फिर्ता गर्न नसकेपछि त्यसको छानबिनका लागि संसदीय समिति बनाइएको हो। छानबिन समितिको कार्यादेशभित्र 29 सहकारी परेका छन्। देशभर सञ्चालनमा रहेका कतिपय सहकारीले प्रभावकारी काम गरिरहे पनि सीमित सहकारीका कारण समग्र सहकारी क्षेत्र नै बदनाम भइरहेको छ। केही सहकारीमा भएको ठगीको विषय सतहमा आए पनि आन्तरिक सुशासन कायम हुन नसके यसले झन् ठूलो रूप लिन सक्नेमा शंका छैन। समस्या समाधानका लागि अध्ययन हुने तर अध्ययनबाट प्राप्त सुझाव कार्यान्वयन हुन नसक्दा सहकारी प्रति बचतकर्ताको आकर्षण पनि गुम्ने जोखिम त्यत्तिकै छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तारपछि अब बाँकी प्रसंग। प्रहरीको उमेर हद सम्बन्धी अध्ययन गर्न गृह मन्त्रालयले कार्यदल गठन गरेको छ। उपप्रधान एवं गृह मन्त्री स्तरीय निर्णय अनुसार गृह मन्त्रालयका सहसचिव एवं कर्मचारी महाशाखा प्रमुख झक्क प्रसाद आचार्यको संयोजकत्वमा 7 कार्यदल गठन गरिएको हो। कार्यदलमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका डीआईजी, अर्थ मन्त्रालयका उपसचिव, गृह मन्त्रालयको कानून उपसचिव, मन्त्रालयले तोकेको सुरक्षा विज्ञ र गृहका उपसचिव एवं प्रहरी कर्मचारी प्रशासन शाखा प्रमुख कृष्ण गैरे सदस्य सचिव छन्। कार्यदललाई मौजूदा ऐन नियमहरूको अध्ययन गरी अन्य मुलुकका अभ्यासहरू समेतको आधारमा 1 महिनाभित्र सुझाव सहितको प्रतिवेदन पेश गर्ने कार्यदेश दिएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गरेको
आर्थिक वर्षको बजेटमा सुरक्षाकर्मीको सेवानिवृत्त हुने उमेर पुनरावलोकन गर्न अध्ययन गरिने उल्लेख गरिएको थियो। संघीय निजामती विधेयकमा उमेर हद 60 वर्ष पुर्याउने प्रस्ताव गरिएपछि सुरक्षा निकायमा पनि त्यही अनुसारको उमेर हद हुनुपर्ने माग हुन थालेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग, बर्दियाको तापक्रम आज 43 डिग्री सेल्सियस पुगेको छ। दिउँसो अत्याधिक गर्मी र तातो लूले जिल्लाको जनजीवन प्रभावित बनेको छ। अत्याधिक गर्मीका कारण अत्यावश्यक काम बाहेक मानिसहरू घर बाहिर निस्केका छैनन्। गर्मीको असर सबैभन्दा बढी दैनिक ज्याला मजदूरी गरी जीविको आर्जन गर्नेहरू प्रभावित भएको हाम्रा सहकर्मीले जनाएका छन्। गर्मी बढेपछि गोलेरिया, बडैया, ताल, बार बर्दिया लगायत पालिकाले 3 दिनका लागि विद्यालय बन्द गरेका छन्। जिल्ला अस्पतालका बाल विशेषज्ञ डाक्टर विश्वनाथ शाहले अत्यधिक गर्मीले बाल बालिका बढी प्रभावित भएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल वर्तमान सत्ता समीकरण भन्दा बाहिर नजाने दावी गर्नुभएको छ। विराटनगर विमानस्थलमा संचारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै दाहालले एकीकृत समाजवादीका अध्यक्ष नेपालले आफूलाई वर्तमान सत्ता समीकरण भन्दा बाहिर नजाने स्पष्ट गरेको बताउनु भएको हो। त्यसलाई त्यति असहज मैले ठानेको छैन। माधवजी अलि पहिलेदेखि नै उता पनि यता पनि दुवैतिर जोडिने जस्तो देखिएको त थियो, तर अहिले बिहान मेरो कुरा हुँदाखेरि माधवजी चाहिँ यो समीकरणभन्दा बाहिर छैन, हुँदैन भन्ने कुरामा उहाँले क्लियर गर्नुभयो। बिल्कुल गलत प्रचार भएको छ। हिजो साँझ काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवासमा नेपाल सहित जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र लोसपा अध्यक्ष महन्त ठाकुर मधेसमा सरकार निर्माणबारे छलफल गर्न पुगेका थिए। त्यसपछि गठबन्धन सरकारमा एकीकृत समाजवादीको भूमिकालाई लिएर प्रश्न उठिरहेका छन्। यसैबीच प्रधानमन्त्री दाहाल र एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालबीच भेटवार्ता भएको छ। सहकारी ठगी प्रकरणमा मोचिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न माग गर्दै परेको रिटमाथिको सुनवाई आज पनि स्थगित भएको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा पेशी तोकिए पनि रिट निवेदकको माग अनुसार सुनवाई स्थगित गरिएको हो। रिट निवेदक अनुपम भट्टराईले लामिछाने विरूद्ध कुनै मुद्दा छैन भन्ने महान्यायाधिवक्ता कार्यालयको पत्र खारेजीको माग गर्नुभएको हो। यसअघि सो रिट सर्वोच्च प्रशासनले दरपीट गरिदिएको थियो। दरपीट बदरको माग गर्दै परेको रिटमा गत बुधबार सर्वोच्चका टेक प्रसाद ढुङ्गनाको इजलासले रिट दर्ताको आदेश दिएको थियो। पूर्वी नवलपरासी स्थित छिपछिपे उपभोक्ता सहकारी संस्थाको 16,58,00,000 रूपियाँ भन्दा बढी बचत रकम हिनामिना गरेको अभियोगमा 35 जनालाई विपक्षी बनाएर सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने भएको छ। सहकारीको रकम हिनामिना गरेको अभियोगमा राप्रपा सांसद गीता बस्नेत, नगेन्द्र बहादुर रिमाल, हालका व्यवस्थापक योगेन्द्र पाण्डे, सञ्चालक समितिका हालका अध्यक्ष गोपी शर्मा सहित 35 जनालाई विपक्ष बनाएर मुद्दा दायर गर्ने जिल्ला न्यायाधिवक्ता हरिप्रसाद घिमिरेले जानकारी दिनुभयो। रकम हिनामिनामा संलग्न भएका 35 जना मध्ये 10 जना प्रहरी हिरासतमा रहेका छन् भने सांसद बस्नेत सहित अन्य 25 जना फरार छन्। 25 दिन अघि जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीले पक्राउ पर्ची जारी गरेपछि सांसद बस्नेत सहित अन्य फरार भएका हुन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले संवैधानिक परिषद सम्बन्धी विधेयक सर्वसम्मतिले पारित गरेको छ। पारित विधेयकमा अध्यक्ष र तत्काल बहाल रहेका सदस्यको 50% संवैधानिक परिषदमा निर्णय हुन सक्ने उल्लेख छ। राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 संशोधन गर्न बनेको विधेयकलाई सर्वसम्मतिले पारित गरेको समिति सभापति रामहरि खतिवडाले जानकारी दिनुभयो। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ, त्यसैले अब प्रधानमन्त्री सहितको 50% सदस्यको सहमतिमा निर्णय हुन्छ। संवैधानिक परिषदमा प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश, उपसभामुख र प्रमुख प्रतिपक्षी दलका नेता रहने संवैधानिक व्यवस्था छ। अब यो विधेयक अनुसार प्रधानमन्त्रीको अनिवार्य सहमतिमा परिषदको 50% निर्णय गर्न सक्छ।
नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले सार्वजनिक जग्गाको व्यवस्थापन र विकास निर्माणमा सरकारी निकायहरूबीच सहकार्यको कानूनी व्यवस्था गर्नुपर्ने भन्दै संसदमा दुईवटा जरूरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराउनु भएको छ। उहाँले अतिक्रमण भएका सार्वजनिक जग्गाको एकीकृत व्यवस्थापन गर्न र विकास निर्माण गर्दा सरकारका विभिन्न निकाय बीचमा अनिवार्य सहकार्य गर्नुपर्ने सम्बन्धमा दुईवटा प्रस्ताव दर्ता गराउनु भएको हो। दुईवटी प्रस्तावमा प्रतिनिधि सभा सदस्यहरू प्रतिमा गौतम र सपना राज भण्डारीले समर्थन गर्नुभएको छ। सांसद पौडेलले विशेष गरी काठमाडौँ उपत्यका लगायत मुख्य शहरी क्षेत्र तथा घना बस्ती बीचमा रहेका सार्वजनिक जग्गा विभिन्न बहानामा व्यक्तिले अपचलन गरिरहेको विषयलाई संकल्प प्रस्तावमा उल्लेख गर्नुभएको छ। अत्यधिक गर्मी बढेपछि पश्चिम नवलपरासीको चारवटा स्थानीय तहले विद्यालय बन्द गरेका छन्। अत्यधिक गर्मी बढेको भन्दै रामग्राम, बर्दाघाट नगरपालिका तथा सरावल र प्रतापपुर गाउँपालिकाले विद्यालयमा विदा दिएको हो। रामग्राम र बर्दाघाट नगरपालिकाले आज र भोलि नगरभित्रका निजी तथा सामुदायिक विद्यालयमा विदा दिएका हुन्। प्रतापपुर गाउँपालिकामा विद्यालयमा तीन दिनका लागि विदा गरिएको गाउँपालिका अध्यक्ष उमेश चन्द्र यादवले बताउनुभयो। बालबालिकाको स्वास्थ्यलाई ध्यानमा राखेर विद्यालय विदा दिएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। युवालाई रोजगारीको वातावरण निर्माण गर्ने उद्देश्यले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आयोजनामा श्रमदान रोजगार मेला शुरू भएको छ। रोजगारी सिर्जनाको लागि सरकारी र निजी क्षेत्रबीचको साझेदारीलाई प्रवर्धन गरेर लैजाने गरी मेला आयोजना गरिएको मन्त्रालयले जनाएको छ। सातवटी प्रदेशमा आयोजना गरिने मेला कोशी प्रदेशको विराटनगरबाट शुरू भएको हो। मेलाको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुभएको थियो। विराटनगरमा आज र भोलि, मध्य प्रदेशको जनकपुरमा पर्सि शनिबार र आइतबार, गण्डकी प्रदेशको पोखरामा सोमबार र मंगलबार, लुम्बिनी प्रदेशको बुटवलमा आगामी बुधबार र बिहिबार श्रमदान रोजगार मेला आयोजना हुनेछ। यस्तै कर्णाली प्रदेशको सुर्खेतमा यही जेठ 25 र 26 गते, सुदूरपश्चिम प्रदेशको धनगढ़ीमा 27 र 28 गते तथा बागमती प्रदेशको ललितपुरमा यही जेठ 29 र 30 गते मेला आयोजना मेला आयोजना हुने मन्त्रालयका प्रवक्ता गोविन्द प्रसाद रिजालले बताउनुभयो। कामको खोजीमा रहेका युवा र रोजगारदाताको मिलन बिन्दु स्थलका रूपमा रोजगार मेलालाई लिएको उहाँको भनाइ छ। अर्थमन्त्री वर्षमान पुनले नीतिगत अस्थिरता कम गर्न थोरै क्षेत्रमा मात्रै करका दरहरू हेरफेर गरिएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजले आज काठमाडौँमा गरेको बजेटमाथिको छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री पुनले वर्तमान मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउँदै नीतिगत स्थिरता समेत दिने गरी बजेट आएको बताउनुभयो। कि हामीले साझा विवेकबाटै हामी साझा क्षेत्रहरू पहिचान गर्ने, जस त्यसमा हामी आफ्नो ठाउँमा त केही न केही योगदान गर्ने विषय हामी त्यसरी लियौँ। त्यस अर्थमा हामी यस वर्ष आफ्नो चाहिँ उद्योगलाई अलिकति संरक्षण गर्ने, आफ्नो उत्पादनलाई अलिकति संरक्षण गर्ने र त्यो अनुसारको चाहिँ हामी राष्ट्रिय नीतिमा जानुपर्छ भन्यौँ। त्यो अनुसारको हामी करका दरहरू अलिअलि हेरफेरहरू गरेकै छौँ। सरकारले सार्वजनिक पक्षलाई जोड दिँदै सोही प्रतिबद्धता अनुसार नै बजेट ल्याइएको उल्लेख गर्दै अर्थमन्त्री पुनले मुलुकमा सरकार र अर्थमन्त्री परिवर्तन भए पनि सरकारको नीति र वृहत सोचमा परिवर्तन नआउने गरी बजेट ल्याएको जानकारी दिनुभयो। नयाँ चरणको आर्थिक सुधार गर्ने साझा सोचबाट बजेट आएको भन्दै वृहत छलफलबाट सोच निर्माण गरी कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउने भन्दै उहाँले भन्नुभयो। सरकार परिवर्तन भइरहेको छ, अर्थमन्त्री परिवर्तन भइरहेको छ, तर वृहत सोचमा चाहिँ परिवर्तन नआओस् र हामी नयाँ चरणको आर्थिक सुधार गरौँ जहाँ साझा सोचबाट गरौँ भन्ने नै यहाँनिर छ। मेरो एक्लै सोच यो अहिलेको सरकारको एक्लै सोचबाट होइन, बृहत्तर अन्तर्क्रियाबाट एउटा सोच निर्माण गरौँ। निजी क्षेत्र चाहिँ छुटिरहेको छ, त्यो सबै आओस् र एउटा साझा सोच बनोस्, जसले एउटा साझा सोच बनाउन सकोस्, आगामी केही वर्षहरूको लागि एउटा साझा धारणा होस्, त्यो नयाँ चरणको आर्थिक रूपान्तरण या नयाँ चरणको आर्थिक सुधारको चरण हुनेछ भन्ने यहाँ हामी प्रस्तुत गरेका छौँ। अर्थतन्त्रमा नयाँ चरणको परिवर्तन गर्ने सरकारको प्रतिबद्धता मन्त्री पुनको भनाइ थियो। अब मुलुक बाहिरका प्रसंग। विश्वका विभिन्न देशमा स्वास्थ्य संकट चुलिँदै जाँदा विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले कोषको अभावको सामना गर्नु परेको छ। डब्ल्यूएचओको आपतकालीन विभागले आर्थिक संकटको समस्या झेल्नु परेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। बजेटको कमी भएपछि विभागको अस्तित्व नै संकटमा परेको छ। साथै गत वर्षको अन्तिम महिनामा कर्मचारीको तलब भुक्तान गर्न आपतकालीन कोषको आवश्यकता समेत परेको एक स्वतन्त्र रिपोर्टले उल्लेख गरेको छ। यसै साता जेनेभामा हुने
डब्ल्यूएचओको वार्षिक बैठक अघि जारी गरिएको दस्तावेजमा जुन महिनासम्मको तलब तिर्न फेरि रकम माग्नुपर्ने देखिन्छ। सन् 2023मा विभागले 72 स्वास्थ्य आपतकालीन परिस्थितिको सामना गरेको थियो, जसमा टर्की र सिरियामा भूकम्प, सुडान, युक्रेन र गाजामा द्वन्द र विश्वव्यापी रूपमा ठूलो हैजाको प्रकोप छन्। दक्षिण अफ्रिकामा 30 वर्षदेखि सत्तामा रहेको अफ्रिकन नेशनल कंग्रेस एएनसीले संसदीय निर्वाचनमा बहुमत गुमाउने देखिएको छ। हिजो सम्पन्न भएको आम निर्वाचनको आंशिक नतिजाले सो पार्टीको पक्षमा बहुमत नपुग्ने देखिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। चुनावी नतिजालाई दक्षिण अफ्रिकामा रंगभेदको अन्त्यपछिको सबैभन्दा ठूलो नाटकीय राजनैतिक परिवर्तनको अर्थमा हेरिएको छ। सत्तारूढ़ पार्टीले बहुमत गुमाएमा एक वा अन्य दलसँग सम्झौता गर्न बाध्य हुनेछ। त्यसले दक्षिण अफ्रिकामा राजनीतिक अस्थिर निम्ताउन सक्ने आकलन गरिएको छ। अब खेल प्रसंग। आईसीसी टी20 विश्वकप क्रिकेटको दोस्रो अभ्यास खेलमा नेपालले आज अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। डालासको ग्रान्ड पेरी क्रिकेट रंगशालामा हुने नेपाल र अमेरिका बीचको खेल नेपाली समयअनुसार राति 9:15 शुरू हुनेछ। जुन 2 शुरू हुने टी20 विश्वकप अघिको अन्तिम अभ्यास खेलमा नेपालले आज अमेरिकाको सामना गर्न लागेको हो। यसअघि क्यानाडासँगको पहिलो अभ्यास खेलमा नेपाल 63 रनले पराजित भएको थियो। 184 रनको लक्ष्य पछ्याएको नेपाल 19 ओभर 3 बलमा 120 रनमै अल आउट भएको थियो। चोटका कारण पहिलो अभ्यास खेल गुमाएका दिपेन्द्र सिंह ऐरी आजको खेलमा फर्किनेछन्। नेपालले डालासको ग्रान्ड प्रेरी क्रिकेट रंगशालामा आगामी जुन 4 नेदरल्याण्ड्स विरूद्ध खेलेर 2020 विश्वकप यात्रा शुरू गर्नेछ। त्यसपछि अमेरिकाकै फ्लोरिडामा श्रीलंकासँग जुन 11 तथा वेस्ट इण्डिजको सेन्ट भिन्सेन्टमा जुन 14 दक्षिण अफ्रिका र जुन 16 बंगलादेशसँग खेल्ने तालिका छ। क्रिकेटर सन्दीप लामिछानेलाई नेपालस्थित अमेरिकी दूतावासले भिजा दिन फेरि अस्वीकार गरेको छ। गत साता भिजा अस्वीकार भएपछि अमेरिकी दूतावासले भिजा अन्तर्वार्तामा बोलाएकोमा आज पनि उनको भिजा अस्वीकार भएको क्यानका एक पदाधिकारीले जानकारी दिए। यो सँगै सन्दीपले टी20 विश्वकप क्रिकेट खेल्ने सम्भावना समाप्त भएको छ। जुन 2 अमेरिका र वेस्ट इण्डिजमा हुने विश्वकपमा नेपालले जुन 4 नेदरल्याण्ड्स विरूद्ध पहिलो खेल खेल्दैछ। काठमाडौँ जिल्ला अदालतबाट बलात्कार मुद्दामा दोषी ठहर भएका क्रिकेटर लामिछानेले यसै महिना उच्च अदालत पाटनबाट सफाई पाएका थिए। सोही दिन क्यानले उनीमाथिको निलम्बन फुकुवा गरेको थियो। लामिछानेको भिजा प्रक्रियाका लागि सरकार मार्फत नेपाल क्रिकेट संघले पहल गरे पनि पुनः भिजा अस्वीकार भएको हो। टी20 विश्वकप क्रिकेट खेल्न 15 खेलाडी सहित 23 सदस्यीय टोली गत वैशाख 24 गते नै अमेरिका गएका थिए। कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 कान्तिपुर डायरीका साथमा पुनः उपस्थित हुने नै छौ। अहिलेलाई असीम र तारा बिदा हुन्छौ। नमस्कार।